म कृष्ण हो, सबैलाई थाहा छ। र मेरो पहिलो कविता हो। यो मेरो पहिलो कविता प्रथम पुरुष भन्ने कविता सङ्ग्रह भन्छन्। यो एउटै कविता हो, यसमा 5वटा अलग कविता भए पनि यो एउटै कविता हो। र यसमा सबै कुरोहरू सबै कविताका भावहरू एकसँग अर्कोसँग अनन्याश्रित रूपले गाँसिएका छन्। र कम्तीमा मैले भन्नुपर्दा म त्यसरी भन्छु, अरू त पाठकका कुराहरू हुन्, अरू श्रोताका कुरा हुन्, सुन्ने साथीभाइका कुराहरू हुन्, होइन। मलाई गुणदेवजीले यो पढिदिनु न दाइ भने हुनाले पढिदिन मन लाग्यो। पहिलो जुन यो कविता म पढ्दैछु, यसको शीर्षकबाटै यो कविताको पनि सुरु हुन्छ। तर यसका एउटै कविताभित्र पनि थुप्रै अङ्कहरू छन्, 1, 2, 3 भन्ने छ। र म त्यसलाई क्रमशः पढ्नेछु। तर यो सिङ्गो म जति पढ्दैछु त्यो एउटै कविता हो। प्रथम पुरुष। स्निग्ध हिमवन्तका हिमस्तूप, भानुका भापिला प्रेमास्पर्श र प्रणय आकर्षणमा पग्लेर म काव्य गङ्गा आस्थाका गङ्गोत्रीबाट निश्रित अनन्त अविरल प्रेम प्रवाहित छु। मेरो प्रथम पुरुष, 7 पेरा लगाउँदै तिम्रो काव्य गङ्गाको प्रेमार्पण। सुभगा सर्वाङ्गी सुन्दरी, म बगिरहँदा प्रेम तिमीमा पनि। बग्नु न हो बग्दा बग्दै यमुना र म त्रिवेणीमा, प्रभातीय स्वर सुधाका प्रेम प्रणयमा यतिराजका गीतमा पनि बग्यौँ काव्य सागर लम्किरहँदा। मेरो काव्य सागरमा यमुना मात्र होइन, कोशिका कविता, कालिका काव्य, गण्डकीका गीत पनि समाहित छन्, स्थिर गङ्गा सागर भएर। मेरो अखण्ड काव्य गङ्गा सागर तिम्रो सान्निध्यताको तरेली र काली, कोशी, गण्डकी र यमुनाका काव्य प्रेम प्रवाहित नभए मात्र मरुतल हुन्थ्यो, मरुतल। त्यसैले त कोशीका कोकिल स्वर, गण्डकीका गुन्जन, कालीका कलरव मेरो प्रेम गङ्गा सागरका उद्गम हुन्, प्रेम सागरका उद्गम हुन्, मेरा प्राण हुन्। मेरो प्रथम पुरुष, उद्गम बिना कल्पनामा पनि म हुन्न। तिमी हिमवन्तमा हिमस्तूप ठिङ्ग उभिएर मात्र त म अहिले गङ्गा भएर प्रेम बग्दैछु। मेरा गन्तव्यमा तिम्रा गन्तव्य छन्, तिम्रा गन्तव्यमा हुँदै हिँड्दैछन्। हाम्रा गन्तव्यका प्रेम प्रणयमा मानस पुत्र जन्मन्छ, मानस जन्मन्छ। मेरो गन्तव्यको यात्रामा यमुनाको पनि यात्रा छ, कोशीको यात्रा बगेको छ, गण्डकी बगेको छ। यात्रामा उनीहरूका स्वप्न छन्, पूर्ण र अपूर्ण स्वप्न छन्। हिँड्नु न हो हिँड्दा हिँड्दा उनीहरूले प्रेम देखे, हिंसा खेपे, आलिङ्गन देखे, आर्तनाद सुने। हिमवन्त झर्दै आउँदा मेरो वर्तमान र इतिहास पनि बने। मेरो प्रेम तिमीलाई 7 फेरा लगाउँदै म प्रेम आलिङ्गनमा हुँदा यी सबै मेरो प्रेममा समाहित भए, तिमीमा समाहित भए। तर एक्लै हुँदा यमुना यमुना बगिन्, गण्डकी गण्डकी बगिन्, काली काली नै बगिन्, आफ्नो बग्नुको एकल इतिहास बोकेर। अहिले मसँगै बेरिएर सबै तिमीमा समाहित छन्, सबै एक्लै पनि देखिन्छन्, अन्तमा तिमीमा एक छन्। त्यसैले हामीले हेर्दा तिमी देख्छौ, तिमीले हेर्दा हामी देख्छौँ, तिमी हाँस्दा हामी हाँस्छौँ, हामी हाँस्दा तिमी हाँस्छौ। तिम्रो आँखा सुन्दर छन्, तिम्रो हाँसो मोहक छ। मानस यात्रा 1। तिम्रो हाँसो मोहक छ, मानसको पनि। बिहानै उसको मन्द मधु मुस्कानमा निन्द्राका नयन जस्तै आँखामा परेली ओछ्याएर उड्छ अनन्त सगर खोज्दै। उड्नु न हो उड्दा उड्दै मादकताको मानस अत्तरमयी अङ्गनाको अङ्गालोमा अड्किएर अत्तरमा अङ्गना देख्छ, अङ्गनामा अत्तर देख्छ, सौन्दर्यमा सुगन्ध, सुगन्धमा सौन्दर्य। अनन्त यात्रामा म गङ्गा बगिरहँदा मैले मानस देखिरहेँ, अङ्गना देखिरहेँ। मैले देख्दा तिमीले पनि देख्यौ। अङ्गनाको अङ्गालोमा बाँधिएर उसको वक्षस्थलमा अडेस लाग्दा मानस आँखा चिम्लेर सौन्दर्य खोज्छ, आँखा चिम्लेर सौन्दर्य छाम्छ, सुगन्ध खोज्छ। अत्तरको बासना, अङ्गनाको बासना, अङ्गनाको अत्तरको बासना।
वासना अनुभूति न हो। अङ्गनाको अनुभूतिमा मानसका अङ्ग अङ्ग अङ्गनाका हुन्छन्। नितम्बिताका नृत्य भाव भङ्गीमा, कामासनका नृत्य भाव भङ्गीमा ऊ सम्पूर्णतामा मानस खोज्छे, मानस भोग्छे, मानसका सहस्र तन्तुहरू भोग्छे। मादकताको मानस अङ्गनाको अङ्गालोमा कामाङ्गहरूमा काम उत्सर्ग खोज्दै नितम्बिताको नितम्ब निहाल्छ, सर्वाङ्ग भोग गर्छ। सर्वाङ्ग म देख्छु त्यहाँ मानसको भोग छ, अङ्गनाको भोग छ, नितम्बिताको भोग छ, सम्भोग कतै छैन। अङ्गनाको अधरमा नृत्याङ्गना नितम्बिताको नृत्य चापहरूमा मादकताको मानस मनमा मेरो प्रेम तिम्रो अनपेक्षित अनुपस्थिति अङ्कित नै भएन। तिमी कहाँ छौ मेरो प्रेम। 2 आलिङ्गनबाट मुक्त अङ्गना, मादकताबाट मुक्त मानस उष्ण भावमा उद्वेलित छन्, आन्द्रिय आर्द्रताको अनुभूतिमा अधीर छन्। अब अङ्गना अगम्य भई मानसको लागि, मानस अगम्य हो अङ्गनाको लागि। अङ्गना मानसमा, मानस अङ्गनामा प्रेम तिमीलाई खोज्न छाडिसके। अब भौतारिँदै मरुमय महानगरीय बाटाहरूमा, उष्णताले पखालिएका पाखाहरूमा अङ्गनाको अनन्त अविरल एकल यात्रा छ। मानसको एकल यात्रा छ, यात्रा न हो, विश्राममा सिद्धिन्छ। बाटो बाँकी हुँदै अङ्गनाको यात्रा अट्टहासमय अट्टालिकामा विश्राम खोज्छ। यात्रा अटलको अङ्गालोमा अड्किन्छ। अङ्गना त्यही नै तिमीलाई खोज्छे। मानसको मन मधुशालाका क्रूर कक्षहरूमा अङ्गना धाउँछ, नितम्बिता धाउँछ। आतुर आफ्नो मन बिसाउँदै ऊ फेरि नृत्यशालाको नृत्य मञ्चमा कुनै ऋतुमतीमा तन बिसाउँछ। मन र तन ऋतुमतीका वक्षस्थलमा विश्राम लिन्छन्। उसले पनि तिमीलाई नै खोज्छ। कोशी, काली र गण्डकी, म गङ्गामा समाहित हुँदा अझ तिमी नै गङ्गा र गण्डकी बग्दा तिमीले त झन् मानस र अङ्गनाका यात्रा हेरिरह्यौ। कान्तिपुरको कायामा, कान्तिपुरको छायामा, कान्तिपुरका अट्टहासमय अट्टालिकाहरूमा, अट्टालिका बाहिर लासै लासका लाममा वैभवमा बाँचेकाहरू, ऐश्वर्यका ऐश भोग्नेहरू मौन मृत्युका मुर्दा मूर्ति बने। मुर्दा मुर्दा हुनुको कथा भन्दैनन्, मुर्दाका आफ्ना कथा हुँदैनन्। कथा कान्तिपुरका भए, कथा कान्तिपुरका सडकका भए, कथा मानसका यान्त्रिक यात्राका, अङ्गना अप्राप्ति र आक्रोशका। कथामा आक्रोशमय आग्नेयगिरीका अग्निवर्षामा मानस अग्निगर्भमा भासिन्छ। मानस ऐश्वर्य ढाल्छ, वैभव ढाल्दछ, अनि ऊ आफै ढल्छ। घात आघात, मानस प्रेम खोज्दै प्रेम ढल्छ। घात आघात र प्रतिघातको मानस। 3 घात आघात र प्रतिघातको मानस अट्टालिका अगाडि अचेत अचल रहँदा अङ्गना अत्तालिँदै अट्टालिका आइपुग्दा मैले अङ्गना हेरिरहेँ। मृत्युमय मौनतामा अङ्गना आफै भित्रको आँधीमय अन्धकार बाटाहरूमा, चेतन अवचेतनका अभिनव पाखाहरूमा मानस आघात हुनुको पीडा पोख्दैछ। म हिमवन्तबाट तल बगिरहँदा अङ्गना अतीतका अतल गर्तमा गाडिएर बसिरही, अतीतको मानसको सान्निध्यतामा, नढलेको मानसको सान्निध्यतामा। त्यहाँ ऊ मानसका व्यायाम प्राणायाम देख्छे, सुगठित शरीरका मांसपेशी देख्छे, मांसपिण्ड देख्छे। आँखा चिम्लेर ऊ सबैलाई अनुभूत गर्छे। आँखा खोलेर ऊ मानसको लावण्य हेर्छे, यौवन हेर्छे। मानस अब यौवन हो, लावण्य हो, मन हो, अपराजिता अङ्गना सबै अँगाल्छे। सम्पूर्णतामा मानस भोग्दा भोग्दै ऊ मानसको ऐश्वर्य भोग्छे, वैभव भोग्छे। आफ्नो सौन्दर्यको अञ्जुली थापेर, वैशालु झोली थापेर। अहिले उसका अगाडि मानस लडिरहँदा म देखिरहेछु अङ्गनाको अचल शरीर, विस्मित, विभ्रान्त, विक्षिप्त मन, अशान्त आँसुको आकृतिमा मानस भिजाइरह्यो। भिज्दै जमिनमा लडिरहँदा मानस आँखा खोलेर आकाश हेर्छ, अङ्गना देख्छ, अङ्गना हेर्छ, फेरि आकाश हेर्छ, अङ्गना देख्छ।
अङ्गना हेर्छ, आकाश देख्छ। भ्रान्त विभ्रान्त परिसरका परिदृश्यमा अब अङ्गना आकाश हो, आकाश अङ्गना हो। मानस ढलिरहँदा ऊ आकाश छुन खोज्छ, अङ्गना छुन्छ। आकाश हेर्छ, अङ्गना हेर्छ, आकाश देख्छ। उसले उडेको आकाश, ऊ जमिनमा खस्ताको आकाश, घाइते बनाउने आकाश। भिज्नु न हो, भिज्दा भिज्दै मानस उसको विलग्न विभ्रान्त अतीतका भ्रान्त भाव पखालिरहन्छ। अट्टालिका अगाडि लडिरहँदा मानस सम्झिन्छ आकाश यात्राका विप्लवीय बाटाहरूमा, आकाश छुने विप्लवीय बलहरूमा, आकाश छुने विद्युतीय वेगमा। ऊ बाँसका तामा जस्तै आकाश ताक्छ। बढ्दा बढ्दै बढेको बाँस तल नुइए जस्तै मानस नुहिन्छ। मानस जमिन छुन्छ, चिसो जमिन, शीतल जमिन। 4 शीतल जमिनमाथि शीतलताको सौम्य अनुभूतिमा मानस मानसरोवर खोज्छ। मानस मकालु देख्छ, माछा पुच्छ्रे देख्छ। मौन मकालु र मौन माछा पुच्छ्रेका मौन श्रृङ्खला हेर्छ। मानस मौन श्रृङ्खलामा स्निग्ध मन खोज्छ। मन न हो, स्निग्धतामा स्निग्ध हुन्छ। स्निग्धतामा मानस मन मस्तिष्क बृहत वृत्तचित्र हो। विगतका बिम्ब प्रतिबिम्ब, ध्वनि प्रतिध्वनिका। अहिले मानस जमिनमा बसेर त्यही हेरिरहन्छ। अङ्गना आँखा अगाडि राखेर बृहत वृत्तचित्र हेरिरहँदा मानस आफ्ना अनुभूति अनुवाद गरिरहन्छ। अङ्गना अक्रूर भावमा सुनिरहन्छ। वृत्तचित्रमा मानस मरुभूमि देख्छ, मरुभूमिभित्र मरुद्यान देख्छ, मरुद्यानभित्र मैदान देख्छ, मैदानभित्र ऊँट देख्छ, ऊँटका पुच्छरमा बाँधिएको बालक देख्छ। अनि देख्छ सहस्र ऊँटहरूको दौड, आत्तिएका बालकहरूका चित्कार, खुसीले उछालिएका अतिथिहरूको भिड, भिडमा अङ्गना, अङ्गनासँगै ऊ। अर्को परिदृश्यमा मानस पहाड फोर्दै झर्ने झरना देख्छ। डाँडामा डाँफेले लाली गुराँस गाएको सुन्छ। मुनाल र मयूरका नाच देख्छ। फराकिला फाँटहरू देख्छ। सरिताका सरगम सुन्छ। अशोकको आडमा अडिएकी केतकी देख्छ। मालती, माधवी र मल्लिकाका फक्रक्क फुलेका वैशालु वन देख्छ। खेत र खरबारी देख्छ। खरको एक कोठे घरमा बस्ने अर्धनग्न तन देख्छ। 330 वर्ष जोत्दा थाकेको मन देख्छ। विभेदका बिरुवा झाँगिएर कलिला हात बेरिएको देख्छ। आराध्य आराधनामा पनि विभेदको बोर्ड देख्छ। मेरो प्रेम विगत हेरेर अनुभूति अनुदित भइरहँदा मानस अङ्गनालाई हेर्छ। अनुभूति अनुदित भइरहँदा मानस अविरल आँसु अनुभूत गरिरहन्छ। अविरल आँसु दिग्भ्रमित दृष्टि पखालिरहन्छ। मानस चिच्याउँछ। गगनभेदी गर्जन गुन्जन्छ। आकाश गर्जन्छ। विगत हताहतहरूको कथा बोल्छ। हाम्रो विगत हिंसाको कथा बोल्छ। अङ्गना विगत प्रेमका नाममा अप्रेम बोल्छ। मायाका कथा बोल्छ। अङ्गना हाम्रो विगत मोह बोल्छ, लोभ बोल्छ, पागल प्रलाप अहङ्कार बोल्छ। अङ्गना हाम्रो अतीत असत्य बोल्छ। 5 गगनभेदी गर्जन गुन्जदा मानस आकाश हेर्छ। आकाश देख्छ, बिजुली देख्छ। फेरि आकाश हेर्छ, बिजुली नै देख्छ। भ्रान्त विभ्रान्त भाव बढारेर मानस बिजुलीका विद्युतीय प्रकाशमा आगत विगतका विलग्न बिम्बहरूको संलग्न आकृति खोज्छ। विलग्नहरूको संलग्न आकृति खोजिरहँदा मौन मानस र अङ्गना मन्द गतिमा तरुण तरुणीका मन जस्तै एकोरो हिँड्छन्, बिस्तारै बिस्तारै। सँगसँगै हिँडिरहँदा अङ्गना र मानस विलग्न विगत र आगतका बीचमा विवर्ण वर्तमानमा रहलिरहन्छन्। रहलिरहँदा थकित थापाथली पुगेर अजङ्का जङ्ग दरबार अगाडि बागमती बग्दै बटुक मुद्रामा मधेस झर्दा मानस र अङ्गना
कदमको रूपमा लुगा राखेर बागमती नुहाइरहँदा मानस अतीतकी अङ्गना सम्झन्छ। अहिलेकी अङ्गना हेर्छ, अतीत र वर्तमानको लग्नता देख्छ, संलग्नता देख्छ। बागमतीमा अतीतकी अङ्गना वर्तमानकी बिन्दु हुन्छे। अङ्गना अहिले मानसको मन हेर्छे, प्रेमाभिभूत हुन्छे, प्रेम द्रवित हुन्छे। अब मानस उसको पनि मन हो, तन हो। मानसका पीडानुभूति अङ्गनाको पनि अनुभूति हो। त्यही अनुभूतिमा अङ्गना आँसुमा गाजल पखाल्छे। मानस अङ्गनाका आँखाका काला धारा पुस्छ। दुवै शान्त भावमा रोन्छन्, शान्त भावमा हाँस्छन्। मेरो प्रेम। अङ्गालोमा बिस्तारै हिँडिरहँदा मानस अङ्गना मानसरोवर खोज्छन्, माछा पुछ्रे देख्छन्। मानस मन माछा पुछ्रे चढ्छ, अङ्गना मन माछा पुछ्रे चढ्छ। मानस अङ्गना माछा पुछ्रे चढ्छन्। माछा पुछ्रे माथि बसेर उनीहरू फेवा ताल हेर्छन्। तालमा माछा पुछ्रे देख्छन्, तालमा मानस मानस देख्छ, तालमा अङ्गना अङ्गना देख्छे। उनीहरूका मन मधुवनभित्र मधुमास उडिरहँदा तालका तरङ्गमा तैरिएर बगेका यात्रीहरूका सहयात्रा पढिरहन्छन्। मन न हो, जलयात्राका यात्रीहरूको मन देख्छ, प्रेम देख्छ, प्रेमालाप सुन्छ, प्रेम प्रणय देख्छ, रम्छ। मन न हो, माछा पुछ्रेबाट उभिएर तल हेर्दा रोधीघर देख्छ, रोधीघरको गीत सुन्छ। गण्डकीको तीरमा रोधीका गीत सुसेल्छ। रोधीमा गण्डकी बग्छ, धान नाचमा मेची बग्छ, माई बग्छ, तमोर बग्छ, स्याब्रु, सेलो, साकेला, चण्डी, होरिया र झिझियामा पनि बग्छ। मानस र अङ्गना तिमीहरू सँगसँगै बग्छन्। तिनीहरू ममा मिसिन्छन्, मसँगै गङ्गा बग्छन्। मेरो प्रथम पुरुष मानस र अङ्गना दानको दंशी शरणको दरबार पुग्दा जमुना पनि बग्छन्। जमुनाका तीरमा उभिएर मानस र अङ्गना कनक चम्पा र चिनिया गुलाबले ढाकेका वन देख्छन्। जमुनाका काखमा, जमुनाको तीरमा, जमुनाका तीरमा बरपिपलका छारीमा मानस र अङ्गना सखिया नाच नाच्ने व्यग्र सुन्दरी देख्छन्। उनीहरूका सेता साडी देख्छन्। मालातिर माधवीका माला झुन्डिएको चुल्ठो देख्छन्। पारिजातका माला देख्छन्। मालामाथि मुखमा मृदु हाँसो पनि देख्छन्। व्यग्र सुन्दरीसँगै नाच्न व्यग्न छन्। मादल भिरेका मादलेहरू मोहक मुद्रामा, भदौको मन्द हावाले चुमिरहँदा सुन्दरीहरू दियो बोकेर गाउँछन्, दियो बोकेर नाच्छन्। मादलेहरूको मादलको तालमा, मन्द हावासँगै मन्द गतिमा। आनन्दको अनुपम अनुभूतिमा अङ्गना र मानस परित्यक्ता र परित्यज्यको मनोभावबाट भाग्दै, परित्यक्तता र परित्यज्यको मनोदशाबाट भाग्दै शब्दमा कुद्छन्, स्वरमा कुद्छन्, धुनमा कुद्छन्। गीतका ध्वनि प्रतिध्वनिमा, नाचका बिम्ब प्रतिबिम्बमा विलुप्त हुन्छन्, विलय हुन्छन्। बिस्तारै गीतको गतिमा मानस अगाडि बढ्छ। मानस मादलेको मादल माग्छ, मादल बजाउन थाल्छ, नाच्न थाल्छ। एकपछि अर्की यौवनासँग शान्त मुद्रामा। अङ्गना असहज उभिन्छे, मानस नाचेको हेर्छे, यौवनाहरू नाचेको हेर्छे। मानसकै मनमा बसेर मानस नाचेको हेर्छे। अङ्गना अब यौवनाको भिडमा हुन्छे। भिडमा अङ्गना मानससँगै नाच्छे। मानस नाच्दा अङ्गना नाच्छे, अङ्गना नाच्दा मानस नाच्छ। अब मानस मञ्च हो, अङ्गना त्यसैमा नाच्छे, मानस मनमा नाचे। मेरो प्रेम पुरुष, प्रथम पुरुष म देखिरहेछु। मानस अङ्गना प्रेमाभिभूत छन्। मानस अङ्गना एकाकार छन्। यमुनाहरूसँग मानस अङ्गना नाचिरह्यो, अङ्गना मानस नाचिरही। म देखिरहेको छु अतीतकी अङ्गना, अतीतको मानस विवरण वर्तमान छिचोलेर आनन्दको मानस भएको छ। आनन्दकी अङ्गना भएकी छे। आनन्दको अनुभूतिमा अङ्गना,
आनन्दको अनुभूतिमा मानस प्रेमानन्दको अनुभूतिमा परमानन्द देखिरहेछन्। परमानन्दमा सत्य, परमानन्दमा परम सत्य। मेरो प्रेम पुरुष, प्रथम पुरुष, त्यो परम सत्यलाई मेरो नमन। मधुमासका यात्रा। 1। सुरम्य समुद्रका नीला नीला छाल छचल्किएर पलक्क पल्टिएको पहाड पछ्याइरहँदा मेरो प्रेम, प्रथम पुरुष, मानस अङ्गना प्रेमाभिभूत हुन्छन्, प्रेम द्रवित हुन्छन्, मधुमासका यात्रा हुन्छन्, कावेरी तटमा उभिन्छन्। दक्षिणी हावाको सुसेलीमा, ध्वनि प्रतिध्वनिमा, कावेरीमा आन्दालका आनन्दमयी गीत बगिरहन्छन्। फक्रक्क फुलेका चिनिया गुलाबका बोटमा बसेर चम्पकका चम्किला फुलका सुवासमा, कोइलीका कोकिल स्वरका ध्वनि प्रतिध्वनिमा आन्दाल हृदय ओछ्याएर प्रेम आमन्त्रण गरिरहन्छन्, गीत गाइरहन्छन्। स्वर सुधाका सुमधुर प्रेम आमन्त्रणमा आन्दाल आफ्नो प्रेम पोख्छिन्। प्रेमीको आगमनपछि उत्तरतिर उडेर कदम्बको छारीमा नाच्ने अभिलाषा गाउँछिन्। गीतमा कावेरीमा गीत बग्दा मानस अङ्गना एकाग्र भएर सुरम्य समुद्र हेर्छन्। आन्दालका आनन्दमय नीला नीला मानवाकृति खोज्छन्। छचल्किएका छाल हेर्छन्, रम्छन् मधुमासका महायात्रामा हुँदा। 2। मधुमासका महायात्राको मानस महायात्राकी अङ्गना टलक्क टल्किएको चन्द्रमा टलक्क टल्किएको यमुनामा शाहजहाँ र मुमताजका प्रेम प्रणयमा हुन्छन्। यमुनामा टलक्क टल्किएको ताजमा, ताज तैरिएको यमुनामा ताजका प्रेम प्रवाह देख्छन्। अनन्त अविरल यमुनाका यात्रामा अनन्त अविरल प्रेम देख्छन्। अनन्त अविरल प्रेममा यमुना यात्राका स्वर सुधामा प्रेमका अमरत्वका वर्णन सुन्छन्। यमुनाका मन्द हावामा, मन्द मृदु सुसेलियामा जहाँपनाका निष्काम कर्म देख्छन्। निष्काम कर्ममा चिरकाल, चिरजीवी, चिरस्थायी सृजना देख्छन्। सर्जक देख्छन्, सर्जकका निष्काम कर्म देख्छन्। उनीहरू कर्मयोगी देख्छन्, कर्मयोग देख्छन्। कर्म, विकर्म र अकर्मका भेद देख्छन्। यमुना बगिरहँदा, मानस अङ्गना यमुना बगिरहँदा स्वनाम स्वार्थमा तिर्खाएका सकाम धर्मी विगतका विस्मृतिका कब्रिस्तानमा पुरिएको पनि देख्छन्। मेरो प्रेम, प्रथम पुरुष, यमुनाका तिरैतिर मानस अङ्गना बगिरहन्छन् मधुमासका महायात्रामा। मधुमासको यात्रा न हो, मनको मार्ग हिँड्दा हुन्छ, मनका मन्त्रणा मान्दा हुन्छ। मानस अङ्गना यमुनाका तिरैतिर वनविहारमा वनबाटिका खोज्छन्। आखिर खोज्नु न हो, खोज्दा भएको भेटिन्छ। मानस अङ्गना ब्रजवन भेट्छन्। ब्रजवनमा उत्तप्त तापमा मानस अङ्गना पानी खोज्छन्, पानी भेट्छन्, पानी पिउँछन्। ब्रजवनमा उत्तप्त तापमा भोकाएको मानस, भोकाएकी अङ्गना बिस्तारै गोठ छेउको पसलमा पुग्छन्। पसलेसँग दुध किन्न माग्छन्, पर्खन्छन्। भोकाएका मानस अङ्गना विलम्बमा बिच्किन्छन्, अनायस आक्रोशित हुन्छन्, आक्रोश पोख्छन्। आक्रोशको अग्निज्वालामा हुँदा मानस अङ्गना दुधे बालक जस्तो देखिने बालक 2 हातमा दुध बोकेर आउँछन्, दुध दिन्छन्, बालक हाँस्छन्। मतिभ्रमको मानस अचम्भित अङ्गना एकोरो बालक हेर्छन्, सुन्दर आँखा भएको बालक, गीत गाइरहने बालक। दुध पिउँदै मानस अङ्गना मानस, बालक अङ्गना हेर्छन्, मानस हेर्छन्। मानस अङ्गना आक्रोशले आक्रान्त हुँदा मतिभ्रम भएको अनुभूत गर्छन्।
चेत हराएको अनुभूत गर्छन्, चेत हराउँदा प्राणविहीन अनुभूत गर्छन्। दुध पिउँदा जीवनको अनुभूत गर्छन्, जीव अनुभूत गर्छन्। बालकको मृदु मन्द्र मृदु हाँसो अनुभूत गर्छन्, हाँस्छन्। बालक पनि हाँस्छन्, दुधको भार तिर्छन्, हिँड्छन्। मधुमासको यात्रामा मधुमास हिँडिरहँदा मानस अङ्गना यमुनाको तिरै तिर त्रिवेणी आइपुग्दा त्रिवेणी उभिरहँदा उत्तरका उत्तङ्ग गिरी देख्छन्, हिमवन्त देख्छन्, स्निग्धता देख्छन्, स्निग्धता छुन खोज्छन्। मेरो प्रेम म गङ्गा तल बगिरहँदा मानस अङ्गना उकाली हिँड्छन्, पदयात्रामा मेरो उद्गम खोज्दै। ऋषिकेश, बद्रीनाथ र केदारनाथ पुगेर विकटताको विकट यात्रामा हिँड्छन्, विकटतालाई बिर्सँदै बिस्तारै बिस्तारै। निर्जन यात्रामा डाँफेका गीत हुन्छन्, हिमवन्तका हावा हुन्छन्, वनका वीणा छन्, मानस र अङ्गना छन्, मन र शरीर छन्, जीव र चोला छन्। मानस अङ्गनाको यात्रा मर्त्यका मानव यात्रा न हो, मानव तन मानव मन थाक्छ, विश्राम खोज्छ, साह्रै थाक्दा यात्रा विराम पनि रोज्छ। मानस मन अङ्गना मन हिमवन्त पुग्ने रहर बोक्छन्, तन विराम खोज्छन्। निर्जन तीरमा अलकनन्दाको शिरमा मानस अङ्गना गुफा देख्छन्, त्यतै ताक्छन्। निर्जन गुफामा अलकनन्दा शिरमा सेता वस्त्रमा बेरिएर वृद्ध बा मानस अङ्गनाका याचना सुन्छन्, आतिथ्य दिन्छन्। मानस यात्रा सुन्छन्, मधुमास यात्रा सुन्छन्, मानस अङ्गनाका हिमवन्तका यात्राका रहर सुन्छन्, विश्राम र विरामका आशय र अभिप्राय सुन्छन्। गुफाका ढुङ्गामाथि बसेर बोल्दा वृद्ध बा मनको दुर्बलता त्याग्न भन्छन्, युद्धमा जस्तै अविरल हिँड्न भन्छन्, पुग्ने नपुग्ने चिन्ता छोड्न भन्छन्, अविरल लक्ष्य लक्षित गर्न भन्छन्। वृद्ध बा बोलिरहँदा मानस अङ्गना युद्धलाई यात्रामा अनुवाद गर्छन्, यात्रालाई जीवनमा, जीवनलाई फेरि यात्रामा, जीवनलाई हिमवन्तको यात्रामा। मेरो प्रेम अब मानस अङ्गना हिमवन्त हिँड्छन्, हिमच्छादित श्रृङ्खला हेर्छन्, हात समाउँदै हिमपथ हिँड्छन्, चिप्लिन्छन्, लड्छन्। हिम सिरानी लगाएर मानस अङ्गना लडिरहँदा हात समातेर हाँस्छन्, उत्तर हेर्छन्, हिमवन्त देख्छन्, पूर्व हेर्छन्, मानसरोवर देख्छन्, माछापुच्छ्रे देख्छन्, मुक्तिनाथ देख्छन्, फेरि हात समातेर हाँस्छन्। दक्षिण हेर्छन्, केदारनाथ देख्छन्, बद्रीनाथ देख्छन्, ऋषिकेश देख्छन्, फराकिला फाँट देख्छन्, सुरम्य समुद्र देख्छन्, समुद्रबाट उठेका नीला नीला मानवाकृति देख्छन्, नतमस्तक हुन्छन्। फेरि पूर्व, उत्तर, पश्चिम, दक्षिण फर्किन्छन्, फेरि नतमस्तक हुन्छन्। मेरो प्रथम पुरुष हिमवन्त झर्दै मानस यात्रा हेर्दा, मानस अङ्गनाका यात्रा हेर्दा म आफै पनि हिमवन्तको यात्रा बगेकी छु। हिमवन्तदेखि हिमवन्तसम्मको यात्रामा म अहिले देखिरहेछु। मानस अहिले एकोहोरो अङ्गना हेरिरहन्छ, अङ्गना एकोहोरो सुरम्य समुद्र हेरिरहन्छे, नीला नीला आकृतितिर फर्किएर शान्त सुशान्त अङ्गना सुरम्य समुद्र हेरिरहन्छे। अङ्गना अङ्ग पनि हो, शरीर हो, आँखा हो शरीरको, ऊ हेरिरहन्छे। मानस मन हो, ऊ पनि हेरिरहन्छ, अलि पर उभिएर सुरम्य समुद्रका नीला आकृति, सुरम्य समुद्रका मानवाकृति, सुरम्य समुद्र हेरिरहने शान्त सुशान्त अङ्गना, जीवले शरीर हेरेर जस्तै। 3 मेरो प्रेम, मेरो आफ्नै इतिहास बगिरहँदा, इतिहासमा आफै बगिरहँदा मानस अङ्गनाका असङ्ख्य यात्रा बग्छन्,
असंख्य अङ्गना र मानस बगिरहन्छन् मेरा आफ्ना इतिहासका प्रवाहमा, भविष्यतिर प्रवाहित प्रवाहमा। शुभगा, सर्वाङ्गी, सुन्दरी, प्रवाहित प्रेम कथामा तिम्रा सुमधुर सङ्गीत पनि सँगसँगै बगे। तिम्रा सुमधुर सितारका स्वरमा, स्वर्गीय सङ्गीतका स्वरमा। मानस अङ्गना हिम श्रृङ्खलाका चिसा चिसा पदचापहरूमा, हिमगिरीका चिसा चिसा हावाहरूमा, तिम्रा गीतमा न्यानो न्यानो प्रेम सरोवर सजाउँछन्, प्रेम बग्छन्। अब अहिले अङ्गना मानस वैभवका बिगुलमा प्रेम बग्दैनन्। सुन्दरी, तिम्रा स्निग्धताका सितारमा, स्निग्ध सङ्गीतका सरितामा मानस अङ्गना प्रेम गीत बग्छन्, उनीहरू तिम्रा गीत बग्छन्। सुन्दरी, तिम्रा त्यही गीत मानस अङ्गनाका प्रेम उपहार हुन्, प्रेम दिवसका राता राता गुलाबका उपहार, गुलाबका राता राता उपहार। स्टप। फेरि अर्को आउँछ। स्टार्ट। सायद नर्वे बस्ने साथीहरू जसले नेपाल पनि बुझ्नुहुन्छ, यसलाई यो कविताको यो पक्षलाई अलिकति बुझ्न सक्नुहुन्छ। भिगेल्यान्ड उद्यानका यात्राका उत्कर्ष। उत्तरी सागरमाथि सगरमा, उत्तरी सगरबाट उत्तरी सागरतिर बगिरहँदा मानस स्वयम्भू र नागार्जुन डाँडामाथि भएको अनुभूत गर्छ। नागार्जुन डाँडामा बसेको अनुभूत गर्छ। नागार्जुनको मन्द सुसेली सुन्छ, नागार्जुन बोलेको सुन्छ। भिगेल्यान्ड उद्यान उत्रिँदा, भिगेल्यान्ड उद्यान उभिएका मौन मूर्ति हेर्दा मानस मान्छेका असङ्ख्य रूप देख्छ। बालक देख्छ, बालिका देख्छ, युवा देख्छ, यौवना देख्छ, वृद्ध अनि वृद्धा देख्छ, जन्म र मृत्यु पनि देख्छ। जन्म मृत्यु कुदिएका मूर्तिहरूमा, मूर्तिकारका मूर्त मूर्तिहरूमा नागार्जुनका सुरिला सुसेली सुन्छ, नागार्जुन सुन्छ। संसार सीमित छ, गुलाब फुल्छन्, गुलाब फुलेर मर्छन्, फुल्नु र मर्नुको कथा बनेर एकपल्ट फुल्छन्, मर्छन्। आखिर जीवन सीमित छ, संसार सीमित छ। एउटा पुस्ता आउँछ, एउटा पुस्ता जान्छ, एउटाले अर्कालाई पछ्याइ पनि रहन्छ। पुस्तापछि पुस्ता न आउँछ, गुलाब मर्छ, फेरि फुल्छ, यो अविरल मर्छ, अविरल फुल्छ। हेर त मानस, संसार सीमित छ, संसार असीमित पनि छ। गुलाबको आफ्नै रूप छ, गुलाबको आफ्नै रूपान्तर छ, रूपान्तरण छ। यो फुल्छ, ओइलिन्छ, झर्छ, जीवन जस्तै। यो फुल्छ, यो ओइलिन्छ, अनि फेरि फुल्छ। अनुभूतिका अनुपम सात सीमामा, जीवनका सात सीमामा भावनाहरू सलबलाउँछन्, माथि उड्छन्, आकाशिन्छन्, मडारिन्छन्, खुसी छर्छन्, रुन्छन्। भावनाहरू रूप र रूपान्तरणमा सधैँ सधैँ सजिन्छन्, जीवनका छाया बनेर। उज्यालोमा हिँड्दा छाया पनि त हल्लिन्छ, रूप फेर्छ, रूपान्तरण हुन्छ। गतिशीलबाट गतिहीनतामा, चम्किलोबाट मधुरोमा, प्रष्टबाट अप्रष्टमा, फेरि गतिहीनबाट गतिशीलमा, मधुरोबाट चम्किलोमा, अप्रष्टबाट प्रष्टमा, पालै पालो अविरल। अन्धकारमा, प्रकाशमा, संसार सीमित र असीमित दुवै हो, अन्त अनन्त हो। मानस, तिम्रा प्रज्ञा र ज्ञानका सीमाहरूमा तिमी नै संसार हो, संसार सीमित र असीमित हो। तिम्रा प्रज्ञा र ज्ञानहरूमा तिमी कालो पनि छौ, कालो नहुँदा तिमी गोरो हुन्छौ, गोरोपनाको अनुपस्थितिमा कालो छौ। सबै रङमा तिमी इन्द्रेणी हौ। तिमी कालो र सेतो सीमाभित्र छौ, असीमित इन्द्रेणीका सीमाभित्र छौ। असीमित इन्द्रेणीका असीमित अंश हो, असीमित इन्द्रेणी हो। मानस, इन्द्रेणी तिम्रो हो, अङ्गाल गुलाब जस्तै
अन्तर अनन्तको वृत्तमा तिम्रो इन्द्रेणी हाँसिरहन्छ, तिम्रो इन्द्रेणी हाँसिरहन्छ। श्रृङ्गारिकाका गीत 1। यात्राका नियात्रामा मानस संस्कार र समयका आभूषणमा मनिषी र मानिस सजिएको देख्छ, मनिषी र मानिस सिँगारिएको देख्छ। श्रृङ्गारिकाका श्रृङ्गार देख्छ, श्रृङ्गारिकाका श्रृङ्गार स्वर सुन्छ। माई लभ, आऊ आऊ मेरा श्रृङ्गार श्रृङ्गारलयमा, म तिमीलाई टेम्स नदी छेउमा उत्तरी सागरको हावाको आनन्दको अनुपम सेवा दिन्छु। तिम्रो मुख सजाउँछु, तिम्रा परेलीहरू पनि सजाउँछु। तिमीलाई म मर्लिन मुन्द्रो बनाउँछु। चलचित्रका ठुल्ठुला पर्दाहरूमा, चलचित्रका ठुल्ठुला पर्दा बाहिर तिम्रा सुन्दरताका गान हुन्छन्, तिम्रा माधुर्यका पान हुन्छन्। चिल्ला चिल्ला कागजहरूमा तिम्रा नृत्यका बयान हुन्छन्, सचित्र तिम्रा नाम हुन्छन्। सुन्दरता तिम्रा पहिचान हुन्छन्, पहिचान तिम्रा नाम हुन्छन्। टेम्स र लन्डन टाढा भए तिमी एथेन्स नै आऊ, त्यहाँ पनि ओलिम्पस पहाडमाथि श्रृङ्गारालयमा यवन यवनिकाका सुन्दर सुन्दर सपना हेर, श्रृङ्गारिकाका श्रृङ्गारका नमुना हेर। हेलेन हेर, म तिमीलाई हेलेन नै बनाइदिन्छु। म तिम्रो केस सजाउँछु, आँखा सजाउँछु, परेली सजाउँछु। हेर, म तिमीलाई हेलेन बनाउँछु। तिमी आगामेम्नोनसँग बस्दा तिम्रो प्रशंसा हुन्छ, तिम्रो सुन्दरताको प्रशंसा हुन्छ। ट्रोजानहरूले जितेर लैजाँदा पनि प्रशंसा नै हुन्छ, तिम्रो सुन्दरताको प्रशंसा हुन्छ। त्यहाँ पनि तिमी हेलेन नै हुन्छौ, रानी नै हुन्छौ, पूज्या नै हुन्छौ। सुन्दरता तिम्रो पहिचान हुन्छ, पहिचान तिम्रा नाम हुन्छन्। आऊ म तिमीलाई हेलेन सजाउँछु। ट्रोजान युद्धमा जितेर आगामेम्ननले तिमीलाई लिएर आउँदा पनि तिमी सुन्दर हुन्छौ, यवन यवनिकाका सुन्दर सपना हुन्छौ। हेलेन, तिमी सुन्दर सपना हुन्छौ, सुन्दर सपना हेलेन हुन्छन्। सुन्दर सपना क्लियोप्याट्रा पनि हुन्छन्, सुन्दरताका कथाका सपनामा, सपनाका सोपानहरूमा। मन लाग्दैन भने ओलिम्पस भन्दा अग्ला अग्ला पहाड पर्वतमा आऊ, हिमालयमा आऊ, हिमचुलीमा आऊ। श्रृङ्गारिकाका श्रृङ्गार हेर, सीता हेर, म तिमीलाई सीता सजाउँछु। म तिम्रो केस सजाउँछु, आँखा सजाउँछु, परेली सजाउँछु। म तिमीलाई सीता सजाउँछु। जङ्गलमा जाँदा रामबाट खोसिएर रावण कहाँ पुग्दा अग्निगर्भमा भासिनुपर्छ, अग्निमा विलीन हुनुपर्छ। रावण कहाँ छाया मात्र पुग्नुपर्छ। सुन्दरताकी सीता, बाटिका जङ्गलकी सीता, बाटिकाकी सीता फर्केर आउँदा अग्निगर्भबाट निस्किनुपर्छ। आऊ, म तिमीलाई सीता सजाउँछु। तिमी अग्निगर्भबाट आऊ, मेरा कथाका पानाभरि तिमीलाई सजाउँछु। मेरा सङ्गीतहरूमा, गीतहरूमा, कथाहरूमा, मान सम्मानका मापहरूमा, विद्रोह र विप्लवका कथाहरूमा, भूतल प्रवेशका आख्यानहरूमा आऊ, म तिमीलाई सीता सजाउँछु, हेलेन सजाउँछु, मर्लिन सजाउँछु। 2। ए मर्द, मान मर्यादाका कथा खोज्दै तिमी पनि आऊ। देशका सीमा छेउमा आऊ, मैदानमा आऊ। म तिम्रा बलिष्ठ बाहु सजाउँछु, बाहुबली बनाउँछु, वीर बनाउँछु, नायक बनाउँछु, महावीर बनाउँछु। आऊ, म तिम्रा चौडा छाती सजाउँछु। आऊ, म तिमीलाई वीरका परिभाषामा सजाउँछु। म तिमीलाई वीर सजाउँछु। तिम्रा बलिष्ठ पाखुरालाई मेरा श्रृङ्गारका सलाम चढाउँछु, वीरका खादा चढाउँछु, वीरका खादा ओढाउँछु। आऊ आऊ, म तिमीलाई वीर सजाउँछु। आफ्नै सिमानामा लड्दा लड्दा लड्दै हार्दा पनि म तिमीलाई वीर सजाउँछु, बलभद्र सजाउँछु, प्रेमले सजाउँछु, देश प्रेमले सजाउँछु। ए आऊ न आऊ, फुटबलका खेलहरूमा, क्रिकेटका मैदानहरूमा तिमी आफ्नै झन्डा बोकेर आऊ। तिमी आफ्नै झन्डा बोकेर आऊ। तिमी आफ्नै झन्डा बोकेर आऊ, आफ्नै रङ बोकेर आऊ, आफ्नै गीत लिएर आऊ। आऊ, म तिमीलाई डाँफे दिन्छु,
म तिमीलाई डाँफे दिन्छु, मुनाल दिन्छु, मात्र तिमी आफ्नै तिनीहरू सँगसँगै नाच। म तिनीहरूलाई नाच्न सिङ्गो हिमाल दिन्छु, तिमी नाच, तिमी नाच, तिमी नाच। धन्यवाद गुणदेवजी यो अवसर दिनुभएकोमा।